त्यसकारण राज्यबाट पछि पारिएका वर्ग भनेर तिनीहरूकै उत्थानमा पहिलो जोड दिनुपर्छ। त्यसकारण अरू विकास भए तापनि यो चाहिँ सामाजिक न्याय कायम भएन भने त्यो चाहिँ समृद्धि हुँदैन। अघि उदाहरण पनि आयो, एक दुईजना व्यक्ति त अब अर्बपति खर्बपति पनि छन्। अब मैले त अर्ब खर्बले भ्याउँदैन, अब नयाँ शब्द छ नि हामीले वर्णमालामा परेको पद्मपति शङ्खपति भन्ने कि, खर्बपछि के आउँछ त भन्दा पद्म अनि शङ्ख, अब त्यति पुगिसक्यो। अब त्यस्ता भइसके दुई चारजनालाई शङ्खपति अर्ब पद्मपति बनाएर मात्रै मुलुक समृद्ध हुन्न भनेर यसलाई नै इनबिल्ट बनाउनुपर्छ भनेर समृद्धि पहिला कि सामाजिक न्याय पहिला त भन्दा सामाजिक न्याय हासिल भएपछि पो समृद्धिमा जानु पऱ्यो, त नत्र समृद्धि हासिल हुन सक्छ। त्यसपछि सामाजिक न्याय कायम गर्नको लागि एउटा विकासको मोडेल पहिलाको त्यो फेल भएको ट्रिकल डाउन एप्रोच भन्ने छ कि, मुलुक समृद्ध भयो मान्छेहरू धनी भयो भने गरिबले अलिअलि आफै पाउँछन् भन्ने थियो, त्यसो होइन। मुलुक समृद्ध हुँदाखेरि कुनै पनि त्यो चाहिँ छुवाछुतको दलित भन्ने लिङ्गको अन्य वर्गको आधारमा चाहिँ कुनै पनि विभेद कायम नरहोस् भन्ने नै यसमा जोड छ। त्यसै अनुरूप 16 योजनामा के कुराहरू नयाँ हुँदैछन् मैले यति कुरा यहाँहरू समक्ष राखेँ। अहिले हामीले चाहिँ प्रदेश योजना आयोगहरू प्रदेश सरकारहरूसँग पनि समन्वय गरिराखेका छौँ, जस्तो कि 16 योजनालाई केन्द्रीय योजना मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनलाई के गर्नुपर्छ भनेर हामीले कन्सल्टेसन 2-3 चरणको गरेका छौँ। अहिले 16 योजनामा विभिन्न क्षेत्रको विषयवस्तु जस्तो कि कृषिको कुरा आएन, पर्यटनको आएन, उद्योगको कुरा आएन, यसमा केही पनि त्यो मन्त्रालयगत कुरा राखेको छैनौँ। यो हाम्रो 16 योजना पहिलाको भन्दा फरक पनि हो। यसमा उत्पादन कसरी बढाउने, रोजगारी कसरी बढाउने त्यो मात्रै राख्छौँ। कृषिले के गर्नु पर्यो, हामीले यो गरेर उत्पादन बढाउँछौँ, उद्योगले हामीले यो गरेर उत्पादन बढाउँछौँ भनेर राख्नु पऱ्यो। त्यस्तै गरी कृषिले यो क्षेत्रमा यति रोजगारी उत्पादन गर्छौँ, यो क्षेत्रमा उद्योगले त्यसै गरी रोजगारी यसरी सिर्जना गर्छौँ, यो किसिमले एकदमै पहिलाभन्दा फर्मेटमा र फोकसमा फरक छ, त्यो मैले यहाँ जाहेर गरेँ।